घनखियो लै लै घनखियो रूपंदेही एफएम घनखियो 102 मेगाहर्ज तपाईको आफ्नै एफएम। सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैं रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अखण्ड सुख अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि नमस्कार। अखण्ड शिव सुख हो आफू अखण्ड शिव सुख हो आफू अखण्ड माने सधैँ रहिरहने र अखण्ड भनिन्छ। सधैँ रहिरहने त शिव हो, शिव माने परमात्मा। अखण्ड अर्थात् सधैँ रहिरहने जो शिव हो यही नै सुख स्वरूप हो। सुख भन्नु नै अखण्ड शिव हो, त्यसैले अखण्ड शिव सुख हो आफू सधैँ, पहिला पनि अहिले पनि पछि पनि सधैँ रहिरहने एउटै वस्तु हुन्छ, सधैँ रहिरहने। जस्तो शिव परमात्मा, त्यसैले परमात्मा शिव हो अखण्ड, स्वभावैले सुख। यस्तो हो आफू, हामीहरूको वास्तव जो स्वरूप हो, जो वास्तव आफू हो, यो वास्तव आफू हो अखण्ड शिव सुख, स्वभावैले सुख, स्वभावैले आनन्द। आनन्द मात्रै हो हाम्रो स्वरूप, केवल आनन्द मात्र हो हाम्रो स्वरूप। हाम्रो यथार्थ स्वरूप हो केवल आनन्द, आनन्दै आनन्द, सधैँ सदाकालीन आनन्द। तर यहाँ के भइराखेको छ भने उल्टो पाल्टो भइरहेको छ। कस्तो उल्टो पाल्टो हो भने यथार्थलाई लिन नसकिरहनु, अनि यसको परिणामले अयथार्थ जो वास्तव होइन त्यसलाई साँचो भनेर लटपटिरहनु। यस्तो लटपटिरहनुबाट परिणाम के हुन्छ भने दुःखान्त हुन्छ, दुःखमा परिणत हुन्छ, आखिरीमा दुःखमा परिणति, आखिरीमा मरणमा परिणति, मृत्युमा परिणति। किनभने यथार्थलाई नलिएको, अयथार्थलाई जो वास्तवमा होइन त्यसलाई साँचो भनिकन मजाले लिइराखेको, त्यसकारणले परिणाम के छ भन्दाखेरि दुःखदायी छ, अत्यन्त दुःखदायी छ, अनि स्तब्ध भइने दुःख। जस्तो हामी भन्छौँ ओहो फलना महान हुनुहुन्थ्यो, उहाँ जानुभएछ, स्तब्ध भएन, स्तब्ध, बडो संवेदनशील भयो, एकदम चुपचाप अचल अटलको स्थितिमा मौन रूपमा रहन पुगे, स्तब्ध भए। यस्तो हालत हुन्छ अयथार्थलाई यथार्थ भनेर लिइरहँदाखेरि। अब यथार्थमा रहिरह्यो भने यस्तो विकृति, यस्ता प्रकृतिको परिणाममा पर्नु पर्दैन, सधैँ आनन्दै आनन्द। किनकि आनन्द हो आफू, आनन्द हो हाम्रो यथार्थ स्वरूप, केवल आनन्द, आनन्द मात्रै। अब यो चाहिँ नि परमात्मालाई लिएर परमात्मा रूपले रहेर मात्रै सम्भव हुन्छ। र हामी सबैको वास्तव स्वरूप परमात्मा हो, फेरि हाम्रो स्वरूप जीव होइन, मानिस होइन,
किन होइन भने यदि हुन्थ्यो भने त सधैँ रहिरहन्थ्यो नि त. यदि हामी वास्तवमा मान्छे यदि हो भने, यदि सत्य हो भने यो त सधैँ रहिरहन्थ्यो नि, तर रहँदैन. आजको भोलि रहँदैन, आजको अहिलेको भरे रहँदैन. यस्तो अहिलेको भरे नरहने, आजको भोलि नरहने, यसको कुनै पक्का नभएको यस्तोलाई कसरी सत्य भनेर लिने? त्यस कारणले सत्य हो अखण्ड शिव सुख, यो यथार्थ आफू. यो फेरि हामीहरूको मौलिक हो. फेरि यो अनादिबाटै यो स्वभावत आइरहेको छ, रहिरहेको छ र रहिरहन्छ. यो आउने जाने होइन. अखण्ड शिव सुख जो आफू हो, यो आउने जाने होइन, यो सधैँ रहिरहने हो. यो हामीहरूको मौलिक स्वरूप हो. तर यहाँ बडो आश्चर्य के भइराखेको छ भने, हिजोका दिनमा पनि आश्चर्य, आजका दिनमा पनि आश्चर्य, भोलिका दिनमा पनि आश्चर्य के छ भन्दाखेरि, स्वयं आनन्द भएर पनि यसलाई भुसुक्क बिर्सिएर आफू चाहिँ नि अर्कै हो भनेर, त्यो अर्कै भएर अनि आनन्दको खोजीमा दौडधुप, कताबाट आनन्द पाइन्छ, कसरी आनन्द पाइन्छ भनेर दौडधुप, व्यस्तता. किन भन्दा एउटै उद्देश्य, आनन्द सधैँ पाइरहनलाई. आफ्नो मौलिक जो आनन्द हो, जो अखण्ड शिव सुख हो, त्यसलाई भुसुक्कै बिर्सिने, आफ्नो मूल स्वरूपलाई भुसुक्कै बिर्सने, बिर्सिएपछि त अज्ञानता खडा हुन्छ, यथार्थ जान्न त सकिएन, बिर्सियो भुलियो, यस्तो भुलियो बिर्सियोलाई भन्छ अज्ञानता. अब अज्ञानबाट अनेक खडा गर्ने, अनेक खडा गरे, एकदमै माया शक्तिले ठुला ठुला चिजहरू खडा गरे, तर अविनाशी होइन. फेरि दीर्घकाल हो तर अविनाशी होइन. जुन अविनाशी होइन भनेको मतलब, जुन सृष्टि र प्रलयमा बाँधिएको छ, जुन जन्म र मृत्युमा बाँधिएको छ, जन्मदेखि यता मृत्युदेखि भित्र, सृष्टिदेखि यता प्रलयदेखि भित्र, यस्तो बाँधिएको के न खडा गरेको. कसरी भन्दाखेरि अज्ञानताले, कसरी भन्दाखेरि अविद्याले. विद्या त अखण्ड शिव सुख स्वरूप हो. अब यसलाई भुसुक्कै बिर्सिदिने, बिर्सिएपछि यसको नाम हो अविद्या, अथवा अखण्ड शिव सुख हो ज्ञान सधैँ रहिरहने. अब यसलाई भुसुक्कै बिर्सने, भुसुक्कै बिर्सिएको नाम हो अज्ञान. यस्तो अज्ञानलाई लिएर, अविद्यालाई लिएर, मायाको शक्तिलाई लिएर, अनि आफूलाई चाहिँ नि जीवको कोटीमा राखेर, मानिसको कोटीमा राखेर, मानिसको पदमा राखेर, जीवको पदमा राखेर, अनि सुखको खोजीमा, कताबाट सधैँ सुख पाइन्छ भनेर खोजीमा दौडधुप, यो हो उल्टो बाटो. उल्टो बाटोबाट कसरी सुख पाइने? पाइँदै पाइँदैन. उल्टो बाटोमा त दुःखै दुःख हुन्छ नि त. त्यसैले त दुःखै दुःख छ नि त. हामी परमात्मालाई बिर्सेर मानिसलाई मात्रै साँचो मानेर हामी अनेक प्रयत्न गरौँ न, त्यहाँ दुःख भएकोहरू के छ? हामीले वास्तव जो भगवान् हो, जो परमात्मा हो, त्यसलाई बिर्सेर जीवभाव बनेर, जीवभावको नाटक गरेर, तर हामी नाटक भन्दैनौँ. नाटकसम्म भन्न सके पनि ठुलो उद्धार हुन्थ्यो. नाटकसम्म पनि हामी भन्न सक्दैनौँ. हामी त यथार्थ भन्छौँ. मानिस यथार्थ हो, मानिस आफू हो, आफू जीव हो, आफू जन्मने मर्ने भित्रको बडो गौरवका साथ, बडो फुर्ती लगाएर, म त जन्म र मृत्युभित्रको, म त सृष्टि र प्रलयभित्रको, यस्तो छ अभिमान. परिणाम के? दुःखै दुःख, मरणै मरण. अब यहाँ उल्टो के भइरहेको छ भन्दाखेरि, अखण्ड शिव
सुख हो आफू हामी सबैको यथार्थ स्वरूप तर यसलाई भुसुकै बिर्स्यो भुसुकै बिर्सिएर आफूलाई अर्कै जीव आदि भाव खडा गरेर अनि जीव आदिलाई आफू मानेर अनेक प्रपञ्च रचेर त्यो प्रपञ्चलाई मिलाउन व्यस्त भएर अनि त्यसपछि आफ्ना इष्ट वस्तुहरू आफूलाई मन परेका कुराहरूप्रति लागेर अनि त्यसको परिणामले के हुन्छ भने अनि आनन्द प्राप्त गर्ने यस्तो चेष्टा ल मैले आफूले छु इच्छा भए अनुसारको काम गरेँ यस्तो प्राप्त भयो मलाई खुब आनन्द आइराखेको छ भनेर कृत्रिम आनन्द यसलाई हुन्छ प्रकृति रूप आनन्द मौलिक आनन्द बिर्सियो किनकि शिव नै आफू हो परमात्मा नै आफू हो आत्मा नै आफू हो आनन्द स्वतः हो स्वतः आफ्नो स्वभाव हो कहीँ खोज्नै पर्दैन किन आफ्नो सधैँ बनिबनाउ हो मौलिक हो तर यसलाई बिर्सकै बिर्सिएर अनि त्यहाँबाट चाहिँ नि शरीरलाई धन सम्पत्तिलाई आफू आफ्नो शरीरलाई आफू आफ्नो अनि घरलाई आफू आफ्नो स्त्रीलाई आफू आफ्नो अनि त्यसपछि गएर पुत्र परिवारलाई आफू आफ्नो अनि त्यसपछि गएर बन्धु बान्धवहरूलाई आफू आफ्नो भनेर हामी यसरी चुलुम्म मग्न भएर हामी बसेका छौँ अनि हामी इष्ट वस्तुको खोजीमा छौँ आनन्द प्राप्तिको लागि खोजीमा छौँ किन हाम्रो मौलिक स्वरूप त आनन्द हो हामी त च्युत भयौँ खस्यौँ किनकि हामी त शरीर पुत्र परिवारमा आयौँ हामी त देह गेह अर्थात् शरीर घर आदिमा हामीले आफू आफ्नो बुद्धि गऱ्यौँ अनि हामी खोजीमा आनन्दको खोजीमा यसरी आनन्द खोजी गरेर हामी प्राप्त गर्छौँ किन प्रयत्न गरेपछि त पाइन्छ नि त अनि त्यहाँबाट प्रिय मोद प्रमोद अनि इष्ट वस्तुको दर्शन इष्ट वस्तुको प्राप्ति इष्ट वस्तुको भोग यसलाई आनन्द भनेर हामी बसिराखेका छौँ र शास्त्रीय भाषामा यसलाई आनन्दमय कोष भन्छ अज्ञानको वृत्ति भन्छ अरे चित्तको अन्तस्करणको तीन विकार भन्छ अरे प्रिय मोद प्रमोदलाई दर्शन लाभ भोगलाई प्रकृति रूप भन्छ शास्त्रीय भाषामा उनीहरूले वेदान्तले हामीलाई के बताएको छ भने शिवहम भनेको छ शिव हो आफू भन्न सिकाएको छ हम ब्रह्मास्मि म ब्रह्म हुँ भन्न सिकाएको ब्रह्म भनेको आत्मा ब्रह्म भनेको परमात्मा हेम आत्मा ब्रह्म जो आत्मा हो त्यो ब्रह्म हो शिव हो स्वभावैले आनन्दै आनन्द हो आफ्नो स्वरूपै आनन्द यहाँ खोज्ने त प्रसङ्गै छैन किनकि आफै आनन्द आफै आनन्दले अरू आनन्द त कुनै हुँदैन मौलिक आनन्द त यसरी वेदान्तले हामीलाई सबैभन्दा सजिलो बाटो देखाएको छ किनकि बिर्सिएकोलाई सम्झे पुगिहाल्यो फेरि यहाँ गर्नु केही पनि छैन जो बिर्सियो त्यसलाई सम्झियो अखण्ड शिव सुख हो आफू यसरी स्वीकार गर्यो कि आफू भइहाल्यो यसको विनिश्चय अर्थात् अति निश्चयमा रहिराख्यो कि भइहाल्यो छिनभरमा मुक्ति आँखा चिम्लाउनु बरु समय लाग्ला मुक्त भएर रहनलाई त्यति छिटो भनेछ वेदान्तले वेदान्त भनेको वेदको निचोड वेदान्त भनेको उपनिषद उपनिषद भनेको संसारले दार्शनिकहरूले सबैभन्दा सर्वश्रेष्ठ मानिआएको त्यसले भनेको छ के भनेको छ अखण्ड शिव सुख हो आफू त्यसैले यस्तो जो हो यस्तो वास्तव स्वरूप किनकि हामी सधैँ रहिरहन चाहन्छौँ सधैँ रहिरहनलाई त अखण्ड शिवलाई नै लिनुपर्छ हामी सधैँ महान भएर रहन चाहेका छौँ कोही भन्दा कम नभएर महान भएर अतुलनीय भएर सर्वश्रेष्ठ भएर सर्वोत्तम भएर उत्तमोत्तम भएर रहन चाहेका छौँ अब अखण्ड शिवलाई लियो कि त्यो प्राप्त भइहाल्छ किन अखण्ड शिवभन्दा माथि त कोही पनि छैन यस्तो सबैभन्दा माथिमा पुगियो नि एकैचोटि सदाकालीन फेरि आनन्द घनीभूत सधैँ आनन्दै आनन्द परिपूर्ण सधैँ मुक्त फेरि यो नित्य शुद्ध स्वयं प्रकाश मुक्त भन्छ यसरी यस्तो निश्चयमा रहिरहनु भने अब यस्तो निश्चयमा यदि रहिएन भने
अनि गडबड सुरु हुन्छ। गडबड भनेको जन्म मृत्यु सृष्टि प्रलय, यो भएन ऊ भएन, चिन्तै चिन्ता, दुःखै दुःख, डरै डर, आपतै आपत, रुवावासी, हल्लाखोर, झै झगडा आदि इत्यादि। त्यस कारणले यो आफ्नो यथार्थ स्वरूपले नजान्दा नै यो सब गडबड भएको, अर्थात् यथार्थ आफ्नो स्वरूप जो अखण्ड शिव सुख आफू भन्ने कुरालाई थाहा नपाउँदा, त्यसलाई लिन नसक्दा, त्यसलाई लिएर रहिरहन नसक्दा नै यो सारा दुःख चिन्ता डर आएको। त्यसैले एकमात्र समाधान हो वास्तव स्वरूपलाई अखण्ड शिव सुख हो आफू भनेर यसरी लिइरहेपछि यथार्थ भेट्टाइन्छ, त्यो आफूभित्रै छ, बिर्सिएको थियो, सम्झियो, पुगिहाल्यो र यसमा अडिए सदाका सदाकाले भइहाल्यो। यस्तो जो अति उत्तम उपाय जो वेदान्तले संसारका हामी सबैलाई दिएको छ, यसलाई सरासर एकदम विश्वास गरेर श्रद्धा गरेर यसलाई लिइहालेपछि सधैँ सधैँको लागि हाम्रो मुक्ति, मोक्ष, परमानन्द, जीवनमुक्त, देहमुक्त हुन्छ। आजलाई यति नै गरौँ, भोलि नयाँ प्रसङ्गबाट आउनेछु। तबसम्मलाई ज्येष्ठ नागरिक बलराम जीशीलाई बिदा दिनुहोस्। नमस्कार। रूपन्देही एफएम 102 मेगाहर्ज, तपाईँको आफ्नै एफएम।